साना उद्योग व्यवसायका दुःख घरेलु साना तथा मझौला उद्योगीहरूले व्यवसाय पुनरुत्थानका लागि आगामी आर्थिक वर्षको बजेटमा विशेष प्याकेजको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। कोभिड-19 संक्रमणको पहिलो लहरको क्रममा नै लामो समयसम्मको बन्दाबन्दीका कारण मर्कामा परेको व्यवसाय पुरानै लयमा फर्कन नपाउँदै दोस्रो लहरमा गरिएको बन्दाबन्दीले थला परेको भन्दै निरन्तरताका लागि सरकारले विशेष प्याकेज घोषणा गर्नुपर्ने माग उनीहरूले गरेका छन्। देशको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको घरेलु तथा साना र मझौला उद्योगीहरू कोभिड-19 महामारीको चपेटामा परेको भन्दै उद्योगीहरूले प्राथमिकताका साथ आफूहरूको समस्या सम्बोधन गर्न सरकारसँग माग गरेका हुन्। साना तथा मझौला व्यवसाय महासंघ नेपालका प्रथम उपाध्यक्ष इनु पौडेलले 2076 चैत्रदेखि नै साना तथा मझौला व्यवसाय मारमा परेकाले सुन्निएको अवस्थामा व्यवसाय सुरु गर्नुपर्ने अवस्थामा पुगेको व्यवसाय पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था गर्नुपर्ने बताउनुभयो। अल्पविकसित एवं अविकसित मुलुकहरूको अर्थतन्त्रलाई चलायमान बनाउने मूल आधार नै साना तथा मझौला उद्योगहरू भएको र विश्वभर यस्ता उद्योगलाई प्राथमिकतामा राख्ने गरिएको भन्दै उहाँले नेपाल सरकारले पनि प्राथमिकतामा राखेर बजेट तर्जुमा गर्नुपर्ने बताउनुभयो। आन्तरिक राजस्व विभागले अनलाइन कर तिर्ने व्यवस्था गरेकाले कर तिर्नलाई समस्या नभएको भन्ने गरेको भन्दै उहाँले व्यवसाय नै ठप्प भएको बेला कर तिर्न नसकिने बताउनु भयो। उहाँले कोभिड-19 संक्रमणको जोखिम घटेर बजार सामान्य बनेपछि कर लगायतका शुल्क तिर्ने गरी सरकारले व्यवस्थापन गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सरकारले साना तथा मझौला व्यवसायहरूलाई सफ्ट कर्नरबाट हेरिदिए हुन्थ्यो। जसले कर्जा लिएका छन् उनीहरूले 2-4 महिनाको कर्जा मात्रै मिना गरिदिए धेरै राहत हुन्थ्यो। सरकारले अहिले पनि ट्याक्स तिर्न आऊ भनिरहेको छ, अनलाइन ट्याक्स तिर भनिरहेको छ। घरमा त कसैको पनि पैसा हुँदैन, व्यवसाय गर्ने मान्छेको पैसा त बजारमा हुन्छ। जब बजारै ठप्प छ, बजारै बन्द छ, हामीले कसरी कर तिर्ने? तर हामीले तुरुन्तै कर तिर्न सक्ने अवस्थामा छैनौँ। यो विषयमा पनि सरकारले गम्भीर रूपमा हेर्नुपर्ने हो। तर राष्ट्र बैंकले लकडाउनभरि कर्जा तिर्नका लागि बाध्य नबनाउने भनेको छ। यो राम्रो कुरा हो, तर लकडाउन अवधिभरि भनेर पनि भएन। बजार सामान्य नहुने बेलासम्मका लागि कर्जाका लागि ताकेता गर्नु भएन। लकडाउन खुल्न साथै कर्जाको किस्ता तिर्न कसरी सकिन्छ? अब यो अवस्थामा सरकारले पनि अलिकति साना तथा मझौला व्यवसायहरूलाई अलिकति सफ्ट कर्नरबाट हेर्दैदेखि होइन, जसले चाहिँ कर्जा लिइरहेका छन्, ब्याङ्कबाट ऋण लिइरहेका छन्, उनीहरूको ब्याङ्कमा पनि 2-4 महिना 8-10 महिनाको लागि चाहिँ कर्जा मिना गर्दै पनि हुन्थ्यो। घरमा त कसैको पनि पैसा हुँदैन नि। व्यवसाय गर्ने मान्छेहरूको त पैसा भनेको त बाहिर बजारमा हुन्छ। जब बजारै बन्द छ, बजारै ठप्प छ भने हामीले कसरी कर तिर्ने? अहिलेको अवस्थामा कसरी कर तिर्ने? अब अनलाइन सुविधा छ भनेर चाहिँ नि, तर हामी अहिले तुरुन्तै कर तिर्न सक्ने अवस्थामा छैनौँ क्या। हाम्रो सम्पूर्ण कुरा बाहिर छ, बजारमा छ, बजार बन्द छ। अब बजारमा पनि हामीले सामान दिएको व्यापारीहरूले पनि के गर्ने? बजार बिक्री भएर कन्ज्युमरले त्यो किनेको, उहाँहरूले पनि रनिङ पुँजी क्यापिटल रनिङ हुन्छ, पैसा आउँछ अनि हामीलाई दिन सक्नुहुन्छ नि त। त्यो नै छैन, अब कसरी हामीलाई दिनुहुन्छ? अब यो विषयमा चाहिँ सरकारले पनि अलिकति गम्भीर रूपमा हेर्नुपर्ने हो। बजार सामान्य नहुने बेलासम्मको लागि चाहिँ नि हामीलाई चाहिँ नि ब्याज तिर्न आऊ भनेर ब्याजमाथि उल्टो ब्याज, चक्रवर्ती ब्याज लगाउनु पनि भएन हैन। यो तथा साना उद्योग महासंघका कार्यवाहक अध्यक्ष उमेश सिंहले सरकारले व्यवसाय पुनरुत्थानका लागि विशेष प्याकेजको व्यवस्था नगरी विस्थापित भएर ठूला घरानाका उद्योगमा कामदार बन्नुपर्ने अवस्था सिर्जना हुने बताउनु भयो। उहाँले भन्नुभयो, कोभिडका कारणले हामी ठूलो मारमा परेका छौँ। हाम्रो अवस्था जर्जर रहेको छ। सरकारले ठूलो राहतको प्याकेज हामीलाई ल्याउनुपर्छ। 2 वर्षसम्मको नवीकरण छुट पाउनु पर्दछ। कोभिड अवधिभरि बैंक ब्याज छुट पाउनु पर्दछ। हामीले बैंक ब्याज तिर्ने अवस्थामा छैनौँ। विगतको वर्षमा तिरेको पैसाकै आधारमा रिभर्स गरेर उद्योगलाई पुनरुत्थान गर्न आवश्यक छ। लघु घरेलु तथा साना उद्योगीहरूलाई सरकारले यसपटक पनि राम्रो नजरले हेरेन भने 4,18,000 उद्योगी छौँ। ती उद्योगीहरूको अवस्था दयनीय छ, अझ दयनीय भएर जान्छ। हामी उद्योगी रहँदैनौँ। ठूला घरानासँग नोकरी माग्नुपर्ने बाध्यता हुन्छ। धेरै उद्योगीहरू पलायन भइसके, धेरै उद्योगीहरूले आफ्नो उद्योग छोडेर अब अर्को पेसामा लागिसके, ट्रेडिङ बिजनेसमा लागिसके। म अब नाम के भनौँ, ठुला औद्योगिक घरानाहरूले मतलब हाम्रा सरकारले दिएका मतलब सेवा सुविधाहरू प्राप्त गर्छन्, तर हामी उद्योगीहरूलाई, हामी लघु घरेलु साना उद्योगीको जुन सरकारले हेर्नुपर्ने नजर, त्यो चाहिँ राम्रो अहिलेसम्म हामीले पाएका छैनौँ। हुन त मलाई
के लागेको थियो 30 वर्षमा म यो महासङ्घमा लागेको 30 वर्ष भयो। यो 21औं वर्षमा चल्या म संस्थापक सदस्य महासङ्घको। सरकारले यसपालि नै सम्बोधन गरेको थियो भने म गर्वका साथ कतै पनि म बोल्न सक्ने बोल्थेँ, तर त्यो कागजमा नै सीमित भयो। यसपालि चाहिँ यदि कागजमा नै सीमित भयो भने हामी उद्योगी रहँदैनौँ। अब हामीले कुनै ठुला घरानाहरूको उसमा ठुला औद्योगिक प्रतिष्ठानमा हामीले पनि जागिरको खोज्नुपर्ने बाध्यता होला र त्यो दिन कति सङ्कटपूर्ण दिन होला यसबाट विचार गर्नुहोस्। हामी उद्योगीहरू यदि हामीले अर्को उद्योगमा गएर यदि नोकरी खोज्न गयौँ भने हाम्रो अवस्था के होला बुझ्नुहोस्। हामी अहिले उद्योगी छौँ, हामीले कमसेकम एउटा उद्योगमा 10 देखि 50 जनासम्म हामीले काम गर्न दिएका छौँ अहिले यो कोभिडको अवस्थामा पनि, तर अब त्यो पनि बन्द भयो। अब हामी माथि आश्रित परिवारहरू कहाँ जाला? कोभिड-19 संक्रमणको पहिलो लहरको बेला चालु आर्थिक वर्षको बजेटमा सरकारले घोषणा गरेको पुनर्कर्जा र राहत प्याकेज घरेलु तथा साना मझौला उद्योगीले पाउन नसकेको गुनासो उद्योगीहरूको छ। पुनर्कर्जाबाट ठूला औद्योगिक घरानाले मात्रै फाइदा उठाउने गरेको तथा महिला उद्योगीका लागि भनिएका 15 लाख रुपैयाँको बिना धितो सहुलियत कर्जा पनि वास्तविक उद्योगीले पाउन नसकेको गुनासो उनीहरूको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालका प्रथम उपाध्यक्ष पौडेलले महिला उद्यमीका लागि सरकारले 15 लाख रुपैयाँ बिना धितो ऋण उपलब्ध गराउने भने पनि बैंकहरूले धितो माग्ने गरेकाले समस्या भएको बताउनु भयो। उहाँले बैंकहरूले अघि सार्ने विभिन्न किसिमका प्रक्रियागत जटिलताका कारण सरकारले घोषणा गरेको बिना धितोको कर्जा पनि महिला उद्यमीले नपाएको गुनासो गर्नुभयो। उहाँले भन्नुभयो, सहुलियत कर्जामा पनि कमर्सियल बैंक र वाणिज्य बैंकको ब्याज दरमा नै फरक छ। वाणिज्य बैंकले 3% दिन्छ तर कमर्सियल बैंकले 5% दिन्छ। 5% ब्याज तिर्न पनि महिलाहरू तयार हुँदा पनि उनीहरूले कर्जा पाएका छैनन्। एकैपटक 15 लाख दिन पुग्दैन भने त्यसको 50% दिए पनि हुन्थ्यो नि। बैंकका लोन अधिकृतसँग सेटिङ मिल्यो भने कुनैले पाएका पनि छन् तर अधिकांशले पाएका छैनन्। महिलाहरूलाई पेन्डुलम जस्तो के राष्ट्र बैंकले भन्यो तर बैंकहरूले त्यो कर्जा सजिलो ढङ्गले दिएका छैनन्। उहाँले मोनिटरिङ गर्न सक्नुहुन्न भने उद्यमी व्यवसायलाई जिम्मा दिनु पर्यो। सरकारले लगानी पुँजीका आधारमा उद्यमीहरूको वर्गीकरण गरेर राहत प्याकेज ल्याउनु पर्दछ। महिला उद्यमीहरूले समयमा बैंकको ऋण तिर्न सक्दछन्, ब्याज पनि तिर्दछन्। एउटाको लागि भनेर अर्कोको लागि लगानी गर्दैनन्। जति इमानदारीका साथ महिलाहरूले व्यवसायमा लगानी गरिरहेका छन् उनीहरूका लागि सरकारले सफ्ट कर्नरबाट हेर्नु पर्दछ। त्यो साना तथा मझौला व्यवसायले नि वर्गीकरण चाहिँ गर्नै पर्छ पुँजी अन्तर्गत, हैन। साना तथा भने हाम्रो 25 करोडसम्मकोलाई चाहिँ नि साना तथा मझौला व्यवसाय भनेर मानिएको छ, हैन। औद्योगिक नीतिले त्यो गरेको छ। त्यसकारण चाहिँ नि हाम्रो लगानी अनुसार भनौँ न, लगानी अनुसार चाहिँ उहाँहरूले चाहिँ नि ब्याज दर घटाउने सहुलियत दिने कुरालाई चाहिँ बजेटमा नै हामीले समावेश गरेर वर्गीकरण गरेर, हैन। त्यो वर्गीकरण गरेर यतिदेखि यति पुँजी लगानी गरेकोलाई यो यतिसम्म गर्ने, योभन्दा माथिकोलाई यतिसम्म गर्ने भनेर स्टेप बाई स्टेप वर्गीकरण गरेर चाहिँ नि उहाँहरूले हामीलाई मिना गर्ने कुराहरू पनि त्यही अनुसारले छुट्याएर जाने चाहिँ बजेटमा व्यवस्था गर्यो भने अझै हामीलाई राहत हुन्छ। गभर्मेन्टले नीति त ल्यायो, राष्ट्र ब्याङ्कले भन्न त भन्यो, तर कमर्सियल ब्याङ्कहरूले चाहिँ त्यति सजिलो तरिकाले चाहिँ नि लोन दिइरहनु भएको छैन अहिले, हैन। त्यो कुरालाई चाहिँ राष्ट्र ब्याङ्कले पनि दबाब दिनु पर्यो, नेपाल सरकारले पनि दबाब दिनु पर्यो, हैन। मोनिटरिङ गर्ने काम त उहाँहरूको हो नि। यदि उहाँहरूले मोनिटरिङ गर्न सक्नुहुन्न भनेदेखि ठुलो उद्यमी संस्थाहरू छन्, ती उद्यमी संस्थाहरूलाई दिनु पर्यो कि। नेपाल घरेलु तथा साना उद्योग महासंघका कार्यवाहक अध्यक्ष सिंहले सरकारले घोषणा गरेको राहत कार्यक्रम कागजमा मात्रै सीमित रहेको बताउनु भयो। हामीले 2 वर्षको नवीकरण शुल्क छुट हुनुपर्छ कमसेकम भनेर त्यो हामीले नवीकरण गर्दाखेरि लाग्ने दस्तुरको 100% छुट हुनुपर्छ भनेर हामी माग गर्दैछौँ र यो पनि हुनुपर्छ, नीति कार्यक्रममा अहिले लागू गर्नुपर्ने छ भने मैले यहाँ अनुरोध गरेँ। र आउने बजेटमा लघु घरेलु साना उद्योगीहरूलाई स्पेशल प्याकेजको व्यवस्था 1 करोडसम्मका काम गर्ने उद्योगीहरूलाई 2% ब्याज दरमा, मतलब पुनर्कर्जाको आवश्यकता पर्छ 2% ब्याज दरमा 1 करोडसम्म। त्योभन्दा माथि जस्तो जस्तो मतलब स्केल बढ्दै जान्छ, सिलिङ बढ्दै जान्छ, त्यसमा 2 देखि 3% को बिचमा मतलब राखेर पुनर्कर्जाको व्यवस्थापन होस्। 25 लाख रुपियाँसम्म महिला दिदीबहिनीहरूलाई पुनर्कर्जा दियोस्। त्यो 9 प्रकारका सहुलियत कर्जाहरू छन्, त्यसलाई कन्टिन्यू राखोस्, हैन। तिनीहरूमा पनि 10 लाख रुपियाँ मात्रै सहुलियत कर्जा छ, मतलब अन्य शीर्षकमा। महिलाहरूको हकमा 15 लाख रुपियाँ थियो, त्यसलाई सुचारू रूपमा
व्यवस्थापन रूपमा राम्रो व्यवस्थापन होस् भन्ने म चाहन्छु। स्वदेशी वस्तु उत्पादन हामी गर्छौँ, सरकारले स्वदेशी वस्तु उत्पादन गरेका वस्तुलाई अपनत्व मानेर त्यसलाई प्रयोगमा ल्याइदियोस्। हामीले विदेशको मुख हेर्नु नपरोस्, हामीलाई मतलब भन्सार दरमा छुट होस्, हामीले ल्याएका र मेटेरियलमा भन्सार दर छुट होस्। मिल मेसिनरीमा 1% ब्याज दरमा मतलब के अरे 1% महसुल लाएर हामीले मिल मेसिनरीहरू हामीले उपलब्ध गर्ने व्यवस्था मिलाइयोस्। यावत कुरा यदि भएन भने सरकारले हामीलाई मतलब अगाडिको दिनमा लघु घरेलु साना उद्योगी हो भनेर त्यो चिन्छ कि चिन्दैन भन्ने कुरा यो प्रश्न उठ्न सक्छ। 25 करोडसम्मको लगानीमा खुलेका उद्योगीहरूलाई सरकारले साना तथा मझौला उद्योग अन्तर्गत राखेको छ। त्यसैगरी 25 करोड रुपियाँभन्दा बढी स्थिर पुँजी भएको उद्योगलाई ठुला उद्योग अन्तर्गत राखिएको छ। 5 लाख रुपियाँसम्मको स्थिर पुँजी र वार्षिक 50 लाख रुपियाँभन्दा कम कारोबार हुनेलाई लघु उद्यम अन्तर्गत राखिएको छ। आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म नेपालमा 2,75,433 साना तथा मझौला उद्योगहरू दर्ता भएका छन्।